चाहिँ यो प्लास्टिक जुन फोहोर गरेको छ नि अस्ति वृक्षारोपणमा त्यो चाहिँ हाम्रो मधु सरले यसरी यो जुक्ति लगाएर चाहिँ व्यवस्थापनको लागि जाँदै हुनुहुन्छ। अब यता फेरि हाम्रो दिनेश सङ्गीत प्रेमी पानी भर्नको लागि बोट बिरुवा जोगाउनको लागि उहाँ पनि एकदमै तत्पर रूपमा लागिराख्नु भएको छ। हजुर यो कपडा चाहिँ हाम्रो खोलामा भेटियो। हजुर सायद मलाई लाग्छ हाम्रो प्रकृति नै हुन सक्छ र उहाँको सास चाहिँ प्रकृतिमा गए तापनि उहाँले लगाएको यो चोला चाहिँ आज यी पुण्य काममा चाहिँ फेरि पनि लास जलेर कुहिएर गलेर पुगे तापनि उहाँको चोला चाहिँ यसरी पुण्य काममा चाहिँ प्रयोग गर्न पाउँदा उहाँलाई मृत्यु भइसकेका होला सायद उहाँको आत्माले एकदम शान्ति र वैकुण्ठमा बास पाऊ भन्ने। त्यसो भने फेरि चेलीको कपडा रहेछ, चेलीको फेरि एकदमै ल उहाँको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास पाओस्।